आवाज आएन त फेरि सेम सिस्टम गर्ने हो यो सो गीतहरुमा कसले हो विक्रमहरुले हैन विक्रम हुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब हाम्रो सेवा हामी सुरु गर्न गइरहेका छौं। हामी कोरस नम्बर 188 को भजन गाएर हामी सुरुको प्रार्थना गर्नेछौं। हुन्छ यो भजनमा चाहिँ हाम्रो विक्रमहरुले सहायता गर्दिनेछ। विक्रम दया भाइले आउनुस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौं र यसको अगुवाई चाहिँ म गर्दिनेछु है। हालेलुया। स्वर्गमा विराजमान हुने हाम्रो अति नै दयालु कृपालु र अनुग्रही परमेश्वर, हामी तपाईलाई फेरि पनि यस बिहानी धन्यवाद दिन चाहन्छौं प्रभु। अनि तपाईकै महिमा होस्, तपाईकै प्रशंसा होस्, तपाईकै जयजयकार होस्, किनकि प्रभु तपाई त योग्यको हुनुहुन्छ। आज विशेष गरी तपाई परमप्रभुलाई धन्यवाद दिन्छौं किनकि हरेक बिहानी तपाई परमेश्वरले हामी माथि तपाईको अनुग्रह अनि तपाईको सुरक्षा र तपाईको निग्रह आज हामी माथि राख्नु भएको छ। अनि तपाईलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौं। अनि विशेष गरिकन प्रभु हामी तपाईको शरणमा जस्तो छौं त्यसरी आउँदछौं अनि हाम्रो अधर्महरुलाई, हाम्रो पापहरुलाई, हामीले गरेको भुलटुट गल्तीलाई हामी पश्चाताप गर्न चाहन्छौं। तपाई परमेश्वरले क्षमा गरिदिनुहोस्। अनि विशेष गरी यो सेवालाई म तपाई पवित्र आत्मा परमेश्वरको हातमा राख्दछु। प्रभु तपाईले सहायता गरिदिनुहोस्। यो सेवाभरि तपाई पवित्र आत्माको जिउँदो उपस्थिति दिनुहोस् परमेश्वर बुवा। अनि हामीलाई एउटै हृदय एउटै मन भएर तपाईको आराधना गर्नको निम्ति तपाई परमेश्वरले हामीलाई सहायता गरिदिनुहोस् प्रभु। अनि यो सेवाभरि आउने हरेक डिस्टर्बेन्सलाई म नासरतको येशूको नाउँमा इन्कार गर्दछु। तपाई पवित्र आत्माको उपस्थिति, तपाई परमेश्वरको अभिषेकले प्रभु तपाईले भर्नुहोस्। इन्टरनेटहरु सबै कुराहरु चाहिँ स्टेबल हुन सकेको होस् प्रभु। तपाईले सहायता गरिदिनुहोस्। अहिलेदेखि प्रार्थना गर्ने तपाईको छोरा छोरीहरुलाई ओ प्रभु वचन ल्याउने तपाईको छोरीलाई अहिलेदेखि नै तपाई पवित्र आत्माले अभिषेक गरिदिनुहोस्। आराधना गर्ने तपाईको छोरालाई अहिलेदेखि तपाईले अभिषेक गरिदिनुहोस् प्रभु। अनि विशेष गरिकन तपाईलाई प्रभु एउटा इमानदारी तरिकाले महिमा गर्नको निम्ति, तपाईलाई प्रशंसा गर्नको निम्ति, तपाई
परमेश्वरले हामीलाई सहायता गरिदिनुहोस् प्रभु। म तपाईसँग बिन्ती प्रार्थना गर्न चाहन्छु, यो सेवालाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँले राज गरिदिनुहोस् प्रभु, अनि तपाईँ परमेश्वरले महिमा लिनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै सारा आदर, सारा मान, सारा इज्जत तपाईँ परमेश्वरलाई होस् भन्दै धन्यवाद चाहँदै सबै थोकलाई धन्यवाद दिँदै माग्छु आशिष हामीलाई सित्तैमा उद्धार मुक्ति गर्नुहुने हाम्रो प्यारो ख्रीष्ट येशू प्रभुको नाउँमा आमेन। हुन्छ, त्यस्तै गरिकन हामी अरू भजनहरू गाएर पनि हाम्रो परमेश्वरलाई महिमा गर्नेछौँ। अनि म हजुर सबैजनालाई अनुरोध गर्दछु जसले भिडियो अन गर्नुभएको छैन है, हामी सबैजनाले भिडियो अन गरौँ है। हामीले एकअर्कालाई हेरेर झनै आराधना गर्न पाउँदाखेरि, परमेश्वरलाई महिमा गर्न पाउँदा झनै हामीलाई खुसी लाग्छ। त्यसकारण म यहाँ जसले भिडियो अन गर्नुभएको छैन, एन्जिला बहिनी, जुनु बहिनी, रन्जिता बहिनी, मुकेश दाई, आदर्श भाइ है, सबैजनालाई म उहाँहरूको भिडियो अन गर्न अनुरोध गर्दछु है। हुन्छ, त्यस्तै गरिकन हामी अरू भजन गाएर पनि हाम्रो जीवित परमेश्वर हामी उचाल्नेछौँ। हामी अर्को भजन आउँदछु तपाईँको चरणमा भन्ने 329 भजन गाएर परमेश्वर हामी महिमा गर्नेछौँ। यसमा पनि हाम्रो विक्रमहरूले सहायता विक्रमहरूलाई धन्यवाद। अनि साँच्ची नै है यो भजन चाहिँ एकदमै असल, एकदमै राम्रो छ, मलाई नि एकदमै मन पर्छ है यो भजन चाहिँ। आज हामीलाई चाहिँ पापको बोझ है, पापको बोझको लागि चाहिँ हामी कहाँ जानु पर्दो रहेछ है, परमेश्वरको चरणमा हामी जानु पर्दो रहेछ है। आज हामीमा यति धेरै पापको बोझ छ कि हामीलाई यति धेरै त्यो पापले गलाएर राखेको अवस्थामा चाहिँ यदि हामी परमेश्वरको चरणमा जान्छौँ भने चाहिँ परमेश्वरले त्यो पापबाट चाहिँ हामीलाई के गर्नु हुँदो रहेछ, मुक्त गर्नु हुँदो रहेछ है, त्यो पापहरूलाई हटाउनु हुँदो रहेछ है।
अनि आज चाहिँ साँच्चै नै हामीले परमेश्वरलाई प्रेम गरेको कारण चाहिँ के हो भने परमेश्वरले चाहिँ पहिला हामीलाई प्रेम गरेको कारणले गर्दा चाहिँ आज हामीले परमेश्वरलाई प्रेम गरेका छौँ है। अनि समाति मेरो हात राख्नुहोस् मलाई साथ, जीवनको ज्योति दिई चम्काउनुहोस् मलाई। साँच्चै नै यो भजन एकदमै असल छ। यो भजनबाट नै हाम्रो जीवित परमेश्वरको महिमा भएको होस्। त्यस्तै गरिकन हामी अर्को भजन गाउनेछौँ। हामी 291 वनपाखा गुन्जाइदेऊ है भन्ने भजन गाउनेछौँ। 209 मुक्तिको एउटा गीतले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले वनपाखा गुन्जाइदेऊ है पापको श्राप मेट्नलाई सुझ्याउनु भयो मान्छेलाई नयाँ रूप दिन रगत बगाउनु भयो पापको श्राप मेट्नलाई सुझ्याउनु भयो मान्छेलाई नयाँ रूप दिन रगत बगाउनु भयो स्वर्गको ढोका खोलेछ उनैको कृपाले माया गरेर पापीहरूलाई उनैले बचाए बन्दाइदियो सबैलाई बुझाइदियो सबैलाई सम्झाइदियो सबैलाई वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले वनपाखा गुन्जाइदेऊ है हारको जीवन छैन यहाँ जगतमा बेमोल छैन मान्छे सब धरतीको आँगनमा हारको जीवन छैन यहाँ जगतमा बेमोल छैन मान्छे सब धरतीको आँगनमा खोज्नेहरूलाई जीवन छ कल्वरी पाखामा किनेपछि यो मान्छेको मुला आफ्नै आँखामा बताइदियो सबैलाई बुझाइदियो सबैलाई सम्झाइदियो सबैलाई वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले वनपाखा गुन्जाइदेऊ है आमेन। हुन्छ यो भजनबाट नै हाम्रो परमेश्वरको महिमा भएको छ। हामीले असल तरिकाले यो भजन पनि गाउन सक्यौँ। अनि त्यस्तै गरिकन हामी अर्को अन्तिम भजन गाउनेछौँ है 655 फर्केर हेर क्रुसलाई 655 फर्केर हेर क्रुसलाई फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ फर्केर हेर क्रुसलाई कल्वरी पहाड काटिले क्रुसको काटिले के भन्छ कल्वरी पहाड काटिले क्रुसको काटिले के भन्छ कुराको दिल बेताले दुःखको सन्देशले भन्छ कुराको दिल बेताले दुःखको सन्देश
सन्देशले भन्छ फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ फर्केर हेर क्रुसलाई दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर फलको दर्द खपेर प्राण दिएर गत भएर मायाको दर्द खपेर प्राण दिएर गत भएर फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ फर्केर हेर क्रुसलाई क्रुसको निर्दय मृत्युमा आँसुको धोपाकामा क्रुसको निर्दय मृत्युमा आँसुको धोपाकामा फर्केर हेर्छन् हामीलाई पापदेखि छुटकारा दिनलाई फर्केर हेर्छन् हामीलाई पापदेखि छुटकारा दिनलाई फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ फर्केर हेर क्रुसलाई साँच्ची नै है जब हामी फर्केर त्यो क्रुसलाई हेर्छ भने जब हामी त्यो क्रुसलाई हेर्छ भने साँच्ची नै हाम्रो हृदय एकदमै छिया हुन्छ है परमेश्वरले हामी प्रति गर्नुभएको त्यो कुरालाई हामी जब सम्झिन्छ है भन्नुपर्दा हामी परमेश्वरको योग्यको पनि छैनौँ क्या होइन यति पनि योग्यको छैनौँ तर पनि परमेश्वरले है हाम्रो लागि यति साह्रो वास्ता गरेर यति साह्रो फिक्री गरेर है त्यो क्रुसमा चाहिँ येशू प्रभु तपाईँ र मेरो निम्ति जानुभयो जब हामी येशू प्रभुको त्यो प्रेमलाई त्यो दुःखलाई त्यो कष्टलाई हामी सम्झिन्छौँ भने चाहिँ साँच्ची नै हाम्रो हृदय चाहिँ छिया हुन्छ है हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है कि हामीलाई परमेश्वरले चाहिँ साँच्ची नै यति साह्रो प्रेम गर्नुभएको चाहिँ आफ्नो प्राण दिएर है आज कसैले पनि तपाईँ र मेरो निम्ति त्यो प्राण दिन सक्दैन है तर येशू प्रभुले चाहिँ आज तपाईँ र मलाई आफ्नो प्राण दिएर यति साह्रो प्रेम गर्नुभएको छ है त्यो प्रेमलाई सम्झ्दाखेरि साँच्ची नै हाम्रो हृदय चाहिँ साँच्ची नै कस्तो त्यो छिया कस्तो हुन्छ कि किन प्रभु तपाईँले यति साह्रो हामीलाई प्रेम गरेको भन्ने त्यो कुराहरू है मलाई चाहिँ आउँछ तपाईँलाई चाहिँ आउँछ मलाई चाहिँ त्यो कुराहरू आउँछ क्या किन प्रभु म तपाईँको योग्यको पनि छैन यति साह्रो किन प्रेम तपाईँले हामीलाई गर्नुभएको मलाई त्यस्तो कुराहरू आउँछ है साँच्ची नै यो भजनबाट नै प्रभुलाई महिमा भएको छ अनि धन्यवाद विक्रमहरूलाई एकदमै असल तरिकाले यो भजनमा गाइड गरिदिनु भयो है अब त्यस्तै गरिकन अब हामी आराधनामा जानेछौँ है अनि आराधनामा जानुभन्दा अगाडि चाहिँ म भजन सङ्ग्रह 34 पढ्न चाहन्छु तपाईहरुको अगाडि है 1 देखि 10 सम्म पढ्न चाहन्छु है हजुर सबैजनाले पल्टाइदिनु होला भजन सङ्ग्रह 34 है हुन्छ सबैजनाले पाउनु भयो होला म पढिदिने छु तपाईहरुले पनि मनन गर्नु होला यहाँ भजन सङ्ग्रह 34 मा यसरी लेखेको छ है परमेश्वरका भलाइको निम्ति स्तुति गान है दाउदको भजन हर समय म परम प्रभुको प्रशंसा गर्नेछु उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ मेरो प्राणले परम प्रभुमा गर्व गर्नेछ कष्टमा परेकाहरू यो सुनेर खुसी हौन् म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ मैले परम प्रभुलाई खोजे र उहाँले मलाई जवाफ दिनुभयो मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शरमले कहिले झुक्ने छैनन् यस दुखित मानिसले परम प्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो परम प्रभुको भय मान्नेहरूको चारैतिर परम प्रभुका
स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारक गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। है, मलाई यो 10 पद चाहिँ एकदमै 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 मनपर्छ अनि मलाई एकदम उत्साह लाग्छ। यहाँनिर जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै पनि उत्तम कुराको अभाव हुँदैन। है, आमेन। कस्तो राम्रो है। आज जवान सिंह पनि कमजोर हुन्छन् अनि प्लस तिनीहरू भोकाउँछन् है, तर आज परमेश्वरलाई खोजी गर्ने व्यक्तिहरू चाहिँ कहिले पनि के हुँदैन भने चाहिँ कुनै पनि कुराको के हुँदैन, कुराको अभाव हुँदैन। है, साँच्चै नै प्रभुलाई धन्यवाद होस् यो वचनबाट। अनि आज हामी चाहिँ यसगरी परमेश्वरलाई खोज्ने समय अनि यो आराधनाको भाग चाहिँ म हाम्रो विक्रमलाई दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई यो आराधनामा लिड गर्नुहुनेछ। सबैजना जय मसीह। आउनुहोस् हामी परमेश्वरलाई आराधना गर्नेछौँ। साँच्चै नै भजन सङ्ग्रह 34 को 1 मा यसरी लेखेको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। है, परमप्रभुको प्रशंसा गर्नको लागि, परमप्रभुको आराधना गर्नको लागि चाहिँ कुनै एउटा निश्चित समय हुँदैन, कुनै एउटा निश्चित ठाउँ हुँदैन। हर समय है तपाईँले हर समय तपाईँले गर्न सक्नुहुन्छ। चाहे त्यो दिन होस्, चाहे त्यो रात होस्, है, चाहे त्यो बिहानी होस्, चाहे त्यो बेलुकी होस्, परमप्रभुको प्रशंसा तपाईँले गर्न सक्नुहुँदछ। आउनुहोस् हामी यो समय 111 नम्बर कोरस परमेश्वरको चोखो वेदीमा भन्ने कोरस गाउँदै हामी परमेश्वरलाई आराधना गर्नेछौँ अनि तपाईँहरू हामीसँगै आराधना गर्न सक्नुहुन्छ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो सिवाना, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो सिवाना, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवना, मेरो परमेश्वर मेरो सहारा, मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने, प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, उचाल्छु मेरा यी दुई हात, उचाल्छु आफ्नो हातहरू उचाल्दै परमेश्वरलाई महिमा गर्न थाल्नुहोस्। धन्यवादको वेदी दिनलाई उचाल्छु तपाईँको नाउँलाई मेरा यी दुई हात, धन्यवादको वेदी दिनलाई
सहारा हृदयले मेरो सहारा हृदयले प्रभु तपाईलाई जय जयकार जय जयकार यीशु तपाईलाई यीशु तपाईलाई महिमा होस् महिमा परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवनमा आउनुहोस् प्रियजनहरू हो परमेश्वरलाई आराधना गर्न थाल्नुहोस् परमेश्वरको त्यो शक्तिशाली नामलाई घोषणा गर्न थाल्नुहोस् परमेश्वरको त्यो जीवित नामलाई परमेश्वरको त्यो शक्तिशाली नामलाई परमेश्वरको त्यो उद्धारको नामलाई परमेश्वरको त्यो जीवित नामलाई भन्न थाल्नुहोस् म तपाईको नामलाई जय जयकार गर्दछु म तपाईको नामको आराधना गर्दछु अनि म तपाईको नामको प्रशंसा गर्दछु ओ प्रभु तपाईलाई आज तपाईँ महिमाका परमेश्वर प्रभु आज तपाईँ प्रशंसाका परमेश्वर प्रभु आज तपाईँ जीवित परमेश्वर जसले आज हामीलाई प्रेम गरेको छ आज तपाईँ जीवित परमेश्वर जसले परमेश्वर मलाई धेरै प्रेम गरेको छ ओ प्रभु म तपाईको नामलाई धन्यवाद दिन्छु म तपाईको नामलाई जय जयकार भन्दछु परमेश्वर तपाईको नामको आराधना तपाईको नामको प्रशंसा तपाईको नामको जय जयकार आज मेरो ओठले गर्दछु आज मेरो जिब्रोले तपाईको नामको प्रशंसा गर्दछ आज मेरो प्राणले तपाईको नामको आराधना गर्दछ हर समय म तपाईको नामको आराधना गर्दछु ओ प्रभु तपाईलाई धन्यवाद ओ प्रभु तपाईलाई धन्यवाद दिन्छु ओ प्रभु तपाईलाई हालेलुया ओ हालेलुया मेरो ओठले म तपाईको नामको प्रशंसा गर्दछु ओठले तपाईँको प्रशंसा गर्दछु कारण तपाईले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ मेरो जिब्रोले तपाईँको वचन गाऊ कारण तपाईँका आज्ञाहरूलाई मिल्छ मेरो ओठले तपाईँको वचन गाऊ कारण तपाईँका आज्ञाहरूलाई मिल्छ मेरो ओठले तपाईको वचन गाओस् मेरो जिब्रोले तपाईको शक्तिशाली नामको वर्णन गरोस् मेरो प्राणले मेरो परमेश्वर ओठले हर समय तपाईको नामको प्रशंसा गरोस् कारण तपाईका आज्ञा धार्मिक छन् कारण तपाईका आज्ञा सुदृढ छन् कारण तपाईका आज्ञा त्यो शक्तिशाली नाउँमा छ कारण तपाईको आज्ञाले मलाई स्वतन्त्र तुल्याउँदछ परमेश्वर प्रभु तपाईलाई म धन्यवाद दिन्छु परमेश्वर प्रभु मलाई त्यस्तो समयमा परमेश्वर प्रभु तपाईले बचाउनु भएको निम्ति मलाई सत्य नालको खाडलबाट परमेश्वर प्रभु तपाईले निकाल्नु भएको निम्ति म तपाईलाई धन्यवाद दिन्छु मेरो खुट्टाहरू तपाईले चिप्लन नदिनु भएको निम्ति म तपाईलाई धन्यवाद दिन्छु मेरो शिरलाई तपाईले तेलले अभिषेक गर्नु भएको निम्ति म तपाईलाई धन्यवाद दिन्छु मेरा गोठालो तपाई हुनु भएको निम्ति म तपाईलाई धन्यवाद दिन्छु ओ परमेश्वर प्रभु म तपाईलाई धन्यवाद दिन्छु ओ हालेलुया परमेश्वर हालेलुया परमेश्वर परम प्रभु मेरा गोठालो हुनुहुन्छ मलाई कुनै उत्तम कुराको अभाव हुँदैन ओ हालेलुया परम प्रभु मेरो गोठालो
उचाल परम प्रभु मेरो उचाल हुन् परम प्रभु मेरो उचाल हुन् मलाई केहीको खाँचो छैन मलाई केहीको खाँचो छैन ओ परमेश्वर प्रभु तपाईँ मेरो गोठाला हुनुहुन्छ तपाईँ मेरो मार्गदर्शन गर्नुहुन्छ मेरो मलाई केही कुराको अभाव हुँदैन कारण परमेश्वर प्रभु तपाईँ मलाई प्रेम गर्नुहुने परमेश्वर कारण परमेश्वर प्रभु तपाईँ मलाई त्यो किसिमको प्रेम त्यो किसिमको परमेश्वर प्रभु तपाईँले मलाई प्रेम गर्नुभएको छ आज आफ्नो एकलौटे पुत्र परमेश्वर प्रभु आज तपाईँले मेरो निम्ति दिनुभएको छ म तपाईको नामलाई प्रशंसा गर्दछु म तपाईको नामलाई आराधना गर्दछु ओ हालेलुया धन्यवाद मलाई प्रेम गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद मलाई अगुवाई गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद मेरो गोठालो भइदिनु भएको निम्ति तपाईँलाई हो परमेश्वर प्रभु म तपाईँको नामलाई प्रशंसा गर्दछु हो परमेश्वर प्रभु म तपाईँको नामलाई आराधना गर्दछु हो परमेश्वर प्रभु म तपाईँको नामलाई जय जयकार गर्दछु कारण तपाईँ त्यस योग्यका परमेश्वर हुनुहुन्छ हो हालेलुया धन्यवाद दिन्छु प्रभु यो समय परमेश्वरको नामलाई धन्यवाद दिन थाल्नुहोस् परमेश्वरले तपाईको जीवनमा गर्नुभएको त्यो बलिदानलाई तपाईले सम्झन थाल्नुहोस् परमेश्वरले तपाईको जीवनमा गर्नुभएको त्यो उद्धारको कामलाई तपाई सम्झन थाल्नुहोस् प्रियजनहरु हो अनि परमेश्वरलाई भन्नुहोस् प्रभु तपाईलाई धन्यवाद मेरो जीवनमा तपाईले नयाँ काम गर्नुभएको निम्ति तपाईलाई धन्यवाद मेरो जीवनमा प्रभु तपाईले नयाँ परमेश्वरको काम गर्नुभएको निम्ति धन्यवाद ओ परमेश्वर प्रभु तपाईलाई धन्यवाद परमेश्वर प्रभु तपाईको नामको प्रशंसा हामी गर्दछौं परमेश्वर प्रभु तपाईको नामको आराधना हामी हर समय गर्दछौं चाहे हामी जस्तो सुकै ठाउँमा होस् हामी तपाईको नामको आराधना गर्दछौं कारण तपाईले हामीलाई त्यस्तो प्रेम गर्नुभएको छ कारण तपाईले मलाई कारण तपाईले यो संसारलाई त्यस्तो प्रेम गर्नुभएको छ कि आफ्नो एकलौटे पुत्र तपाईले दिनुभएको छ परमेश्वर आज हामी त्यसको लागि योग्यका थिएनौं तर तपाईको प्रेम हामीमा तपाईको त्यो बलिदान हामीमा प्रकट भयो ताकि हामी तपाईलाई विश्वास गर्न सकौं र ताकि हामी तपाईको नामलाई उचाल्न सकौं ओ परमेश्वर प्रभु म तपाईको नामलाई धन्यवाद दिन्छु म तपाईको नामलाई उचाल्दछु उचाल्छु मेरा दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु मेरा हाम्रो दुई हातहरू उचाल्दै परमेश्वरलाई परमेश्वर प्रभु तपाईलाई धन्यवाद मेरो सारा हृदयले मेरो सारा हृदयले प्रभु यीशु तपाईलाई जय जयकार हो जय जयकार हो ओ परमेश्वर प्रभु तपाईको नामलाई जय जयकार होस्
यीशु तपाईको नाउँलाई आराधना होस् यीशु तपाईको नाउँलाई प्रशंसा होस् यीशु तपाईको नाउँलाई हामी पुकार्दछौँ तपाईलाई धन्यवाद ओ हालेलुया परमेश्वर तपाईको नाउँलाई हामी जय जयकार भन्दछौँ तपाईको नाउँलाई आज हामी घोषणा गर्दछौँ अनि तपाईको नाउँलाई भन्दछौँ तपाई शक्तिशाली परमेश्वर ओ हालेलुया परमेश्वर ओ हालेलुया तपाईलाई धन्यवाद ओ परमेश्वरको तपाईको नामको जय जयकार तपाईको नामको बढाइ अनि तपाईको नामको विश्वसनीयता परमेश्वर तपाईले हामीलाई आदि दिनुभएको होस् यीशु तपाईलाई महिमा भएको होस् यीशु तपाईलाई जय जयकार भएको होस् अनि यीशु तपाईलाई आराधना भएको होस् प्रभु म तपाईलाई धन्यवाद दिँदछु प्रभु म तपाईको शक्तिशाली नामको घोषणा गर्दछु तपाईको नामको प्रशंसा गर्दछौँ तपाईको नामको आराधना गर्दछौँ तपाईको नामको वाक्यले व्यक्त नहुने वर्णलाई शब्द नपुग्ने आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम वाक्यले व्यक्त नहुने वर्णलाई शब्द नपुग्ने समयले साक्षी दिएको प्रेम स्वर्ग छोडी आउनुभयो क्रुसैमा मर्नुभयो मृत्युलाई जित्नुभयो हामीलाई मुक्ति दिनलाई हामीलाई मुक्ति आफ्नो हातहरू परमेश्वरको त्यो शक्तिशाली नामलाई घोषणा गर्नु परमेश्वरको त्यो शक्तिशाली नामलाई गाउनुहोस् निर्बल बलियो हुनेछ लाटोले फुकाने सारा सृष्टि डुब्नेछ सबै गुनाहरू भेट्नेछ निर्बल बलियो हुनेछ लाटोले फुकाने अंगले देख्नेछ पहिरोले सुन्नेछ
प्रभु तपाईको नाउँको आराधना, तपाईको नाउँको जय जयकार अनि तपाईको नाउँको घोषणा हामी यसै कारणले गर्दछौँ कि तपाईको प्रेम हामी माझ यसरी प्रकट भयो। प्रभु तपाईलाई धन्यवाद, प्रभु तपाईलाई जय जयकार, प्रभु तपाईको नामलाई आराधना हामी यस समय भन्दछौँ। ओ परमेश्वर प्रभु तपाईलाई धन्यवाद भएको होस्, तपाईको नामको आराधना भएको होस्। हामीले चढाएका यो छोटोभन्दा छोटो स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको निम्ति तपाईँलाई धन्यवाद धन्यवाद दिन्छु परमेश्वर प्रभु। तपाईँको नामको आराधना, तपाईँको नामको घोषणा अनि तपाईँको नामको जय जयकार हर समय हामीले गर्नुपर्दछ र हर समय हामी गर्दछौँ। तपाईँलाई नै महिमा भएको होस्। स्तुति प्रशंसामा तपाईँ हाम्रो माझमा हुनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईलाई नै महिमा भएको होस्, तपाईलाई नै प्रशंसा अनि तपाईलाई नै जय जयकार भएको होस्। तपाईको नामको आराधना भएको होस्। हामी तपाईलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय म फेरि निर्मलालाई दिन चाहन्छु। हुन्छ, विक्रमलाई धेरै धेरै धन्यवाद है, हामीलाई असल तरिकाले आराधनामा लिड गर्नुभयो है। परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। अनि हाम्रो परमेश्वरलाई पनि हामी ताली बजाएर है धन्यवाद दिनेछौँ, किनकि हाम्रो परमेश्वर असल हुनुहुन्छ है। साँच्चै नै परमेश्वरको उपस्थिति थियो है, परमेश्वरलाई महिमा भएको होस्। अनि हुन्छ, अब हामी के भन्छ अरे अब सूचनाको भागमा जानेछौँ। अनि सूचनाको भाग चाहिँ म आफै भनिदिनेछु है। अनि यो आउने हप्ता चाहिँ अब लिड चाहिँ हाम्रो वर्षा बहिनीको छ है लिड। अनि वर्शिप चाहिँ विकास दाजुको छ है। अनि जेनरल प्रेयरको लागि चाहिँ खुसी थापा छ। अनि मेसेजको लागि चाहिँ हाम्रो स्पेशल वक्ता आउनुहुन्छ है। अनि त्यसपछि हाम्रो हजुरलाई थाहा छ है, एभ्री थर्सडे हाम्रो बाइबल स्टडी हुन्छ। अनि म पनि जोइन हुन सकेको थिएन है, मलाई क्षमा गर्नुहोस् होइन। म जोइन हुने ट्राई गर्नेछु होइन। अनि हामी सबैजना आउने यो थर्सडे है बाइबल स्टडीको लागि हामी सबैजना जोइन हुनेछौँ है। तपाईँहरू सबैजना जोइन हुनु होला। 6 to 7 छ हाम्रो है। हामी सबैजना जवानहरू चाहिँ यो थर्सडे बाइबल स्टडीमा जोइन हुनेछौँ है। अनि त्यस्तै गरिकन हामीहरू प्रार्थना गरौँ हाम्रो देशको लागि है। अनि हाम्रो सबै साँच्चै नै परमेश्वरको जनहरूको लागि है। अनि यो कोभिडको लागि हामी प्रार्थना गरौँ है। हाम्रो लागि चाहिँ हरेक कुरा इम्पोसिबल छैन, तर परमेश्वरको लागि कुनै पनि कुरा इम्पोसिबल छैन। इम्पोसिबललाई पोसिबल गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि हामी यो कोभिडको लागि प्रार्थना गरौँ। अनि इभन नयाँ नयाँ त्यो भाइरसहरू आइरहेको छ भन्ने कुराहरू सुनिरहेका छौँ। नयाँ नयाँ त्यो के अरे फर्महरू हुँदैछ भनेको सुनेका छौँ। तर त्यो सबै कुरालाई हामी रद्द गर्छ है, किनकि त्यो भाइरस भन्दा पनि ठुलो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै परमेश्वरको यहाँ कतिजना दासहरू बिरामीहरू हुनुहुन्छ है, उहाँहरूको लागि पनि हामी निरन्तर हाम्रो प्रार्थनामा उहाँहरूको निम्ति नै सम्झौँ। अनि हाम्रो मण्डलीको लागि हामी विशेष गरी प्रार्थना गरौँ। हाम्रो मण्डलीको हाम्रो अगुवाको लागि है, हाम्रो पास्टर बुवा पास्टरनी आमाहरूको लागि हामी प्रार्थना गरौँ है। उहाँहरूले हामीलाई साँच्चै नै परमेश्वरले चाहिँ उहाँलाई सही ज्ञान बुद्धि दिनुभएको होस् है, उहाँहरूको सुस्वास्थ्यमा परमेश्वर रहिदिनु भएको होस् भनेर हामी सबैजना प्रार्थना गरौँ है। ताकि उहाँहरूले हामीलाई सही तरिकाले परमेश्वरको राज्यमा डोराउनु भइरहेको छ है। हाम्रो लागि उहाँहरूले यति साह्रो गर्नुभएको छ। अनि हामीले पनि उहाँहरूको लागि प्रार्थना गर्नु एकदमै जरुरी छ है। त्यही भएर उहाँहरूको लागि प्रार्थना गरौँ। अनि त्यसपछि हामी सबैजनाले अनि साँच्चै नै हाम्रो कुमार मामाको परिवारको लागि नि प्रार्थना गरौँ है। तपाईँहरू सबैजनालाई थाहा छ है, कुमार मामाहरूको परिवारलाई नि कोभिड भएको छ। अनि उहाँको मम्मी चाहिँ अहिले एकदमै सिरियस छ भनेर मैले सुनेको थिएँ है। त्यो अक्सिजनको लेभलहरू चाहिँ बढेको छैन भनेर मैले सुनिरहेको थिएँ है। एकदमै निरन्तर तपाईँहरू सबैजनाले उहाँहरूको परिवारको लागि प्रार्थना गरिदिनुहोस् है। परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन है। परमेश्वरलाई हामीले इक्जाम्पल हाम्रो मामालाई नै देख्न सक्छौँ है परमेश्वरमा है। आज हामीले प्रार्थना गरेको कारणले गर्दा परमेश्वरले प्रार्थनाहरू सुनेर हाम्रो मामालाई यसरी यहाँ
हाम्रो साइडमा राख्नु भएको छ है। प्रभुले हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै हामी उहाँहरूको लागि नि प्रार्थना गर्दैछौँ है। अनि त्यस्तै गरिकन सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईहरु सबैजनालाई थाहा छ है प्रार्थनाको विषयहरू। अनि यो दिनहरुमा चाहिँ हामी एकदमै जागर रहन चाहिँ एकदम जरुरी छ है। प्रार्थनामा, वचन अध्ययनमा है, उपवासमा चाहिँ एकदम जागर रहन एकदम जरुरी छ है। हामी सबैजना त्यो कुराहरु चाहिँ हाम्रो घरबाट हामी सबैजना गरौँ है। एकले अर्कालाई उत्साह गर्ने कुराहरुदेखि लिएर है, प्रार्थना गर्ने कुराहरु त्यो सबै गरौँ। अनि सूचना चाहिँ यही छ है। धन्यवाद। अनि त्यस्तै गरिकन अब अनि बाइबल स्टडीको चाहिँ यो हप्ता पनि हाम्रो पेरिड चार्ट छ है। हजुर सबैजनाले पेरिड चार्ट नै पढेर आउनु होला है। हुन्छ। अनि त्यस्तै गरिकन अब हामी एउटा भजन गाएर भेटी उठाउने समय मलाई क्षमा गर्नुहोस् मैले बिर्सेछु। भेटी चाहिँ हामी लिनुस् तन लिनुस् मन भन्ने भजन गाएर भेटीहरू उठाउनेछौँ। हुन्छ। विक्रमले फेरि यो यसमा पनि लिड गरिदिनेछ गीतमा। हुन्छ। धन्यवाद फेरि पनि विक्रमहरुलाई। अनि त्यस्तै गरिकन अब हामी जेनरल प्रेयरको भागमा जानेछौँ। अनि जेनरल प्रेयरको भाग चाहिँ हाम्रो खुसीकै थियो। अब अर्को हप्ता नि खुसीकै रहेछ है। यो हप्ता पनि खुसीकै थियो। एकदमै खुसी छ, एकदमै ब्लेस्ड रहेछ है। हुन्छ। हामी यो जेनरल प्रेयरको भाग खुसीलाई दिन चाहन्छौँ। खुसीले हामीलाई जेनरल प्रेयरमा लिड गरिदिनेछ है। हुन्छ। अब हामी जेनरल प्रेयरमा सहभागी हुन्छौँ। सुनेनौ अगाडि हुन्छ। आउनुहोस् हामी चाहिँ जेनरल प्रेयरको लागि प्रार्थनामा सहभागी हुनेछौँ। अनि आउनुहोस् हामी प्रार्थना गर्छौँ। जिउँदो अनि जीवनमान दयालु परमेश्वर, हामी यो समय तपाईको विश्रामको दिन अनि तपाईको महिमाको दिन हामी यो समय तपाईको चरणमा हामी आउँदछौँ। हामी फेरि पनि तपाईको परमेश्वरको चरणमा हामी आउँदछौँ। परमेश्वर विशेष गरी हामी प्रार्थना गर्दछौँ देशमा जतिको अनि जतिको पेन्डेमिकहरू फैलिराखेको छ यो चाहिँ तपाईको निगरानी भएको होस् भनेर प्रार्थना गर्दछौँ। अनि हर विषयमा गर्दछौँ। देशमा चाहिँ त्यो राजनीतिक माटोहरू सबै कुराहरूमा प्रभु तपाईको सहायता भएको होस् भनेर प्रार्थना गर्दछु। अनि परमेश्वर म बिच गर्दछु हाम्रो मण्डली परिवारलाई प्रभु तपाईको हातमा राख्दछु। सबैलाई तपाईको सुरक्षामा बोल्दछु। अनि प्रभु मण्डली चरण हाम्रो अगुवाको साथमा प्रभु तपाईँ हुनुहोस्। उहाँहरूको साथमा तपाईँ परमेश्वरको स्वास्थ्य तपाईँ परमेश्वरले बनाउनुहोस्। उहाँहरूको साथमा प्रभु तपाईँ रहनुहोस्। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। अनि परमेश्वर जति पनि देशमा प्रभु जति पनि मण्डलीहरू क्रिस्चियनहरू छन् प्रभु सबैको साथमा प्रभु तपाईँ हुनुहोस्। म प्रार्थना गर्दछु सबैलाई तपाईँ प्रभुको सहायतामा बोल्दछु। परमेश्वर म बिन्ती गर्दछु सबै प्रार्थना विषयहरूमा प्रभु तपाईँको सहायता प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने म बिन्ती गर्दछु। यो हाम्रो जेनरल प्रेयरको प्रार्थना तपाईँ प्रभुको हातमा आसमा जीवित येशूको नाममा आमेन। हुन्छ। प्रभुलाई धन्यवाद। अनि खुसीलाई पनि धेरै धेरै धन्यवाद। प्रभुले धेरै आशिष गर्नुभएको छ है। हुन्छ। अनि त्यस्तै गरिकन अब हाम्रो भेटी र वचनको प्रार्थना आएको छ। अनि भेटी र वचनको लागि चाहिँ म हाम्रो आदरणीय ठुमीलाई दिन चाहन्छु। उहाँले भेटी र वचनको प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। धन्यवाद चढाउँछु जीवित अनि महान परमेश्वर पिता, तपाईँले हामीको अहिलेसम्मको सबै प्रोग्रामहरूमा आशिष दिनुभयो। अनि अब हामी भेटीको निम्ति गइरहेको छौँ। जुन भेटी हामीले तपाईँको चरणमा ल्याएको छौँ त्यो सबै आशिषित भएको होस्। अनि सबै भेटीहरू दशांशहरू जति पनि छ प्रभु तपाईँको राज्यको निम्ति वृद्धि हुन सकेको होस्। तपाईँको राज्यको निम्ति खर्च भएको होस् भनिकन प्रार्थना गर्दछौँ। प्रभु हामी वचनको निम्ति गइरहेको छौँ जुन चाहिँ हामीको एकदमै हामी विशेष भागमा आएका छौँ। त्यो वचनको लागि हामीको हृदयलाई
हामी तयारी गर्न खेलेको सकौँ म्याच ताकि त्यो वचनहरू हामीको हृदयमा राख्न सकौँ अनि त्यो वचनको द्वाराले हामीहरूको आत्मिक वृद्धि अनि उन्नति अनि हामीहरूको आत्मिक कमी गतिहरू देखाउन सकेको जुन वचन तपाईँको आफ्नो छोरी पिस्काबाट दिनुहुँदैछ पिस्कालाई सधैँ वचनलाई हामी सुन्ने हरेकलाई तपाईँको आत्माले अभिषेक गर्नुहोस् ताकि कुनै प्रकारको रुकावटहरू आउन नसकेको होस् धन्यवाद चढाउँछु सबै कुरोको लागि आशिष पाउँछु पिता तपाईँको एकमात्र पुत्र यीशु प्रभुको पवित्र अनि उच्च नाममा आमेन हुन्छ हाम्रो टुमीलाई पनि धेरै धेरै धन्यवाद वचन र भेटीको लागि प्रार्थना गरिदिनु भयो है परमेश्वरले धेरै आशिष गर्नुभएको होस् हुन्छ अब हामीलाई थाहा छ सबैभन्दा महत्त्वपूर्ण भाग भनेको वचन है अनि आज हाम्रो महत्त्वपूर्ण भाग वचनमा हामी आएका छौँ अनि म तपाईँहरू सबैजनालाई अनुरोध गर्दछु है वचनमा चाहिँ तपाईँहरू सबैजना एकदमै डिसिप्लिनमा बसिदिनुहोस् है परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा एकदमै खाँचो छ है यो कुराहरू चाहिँ मैले पनि एकदमै महसुस गरेको कुराहरू है मैले पनि पहिला वचनमा बस्दाखेरि अलिक वचन पढ्न मन नलाग्ने वचनलाई सुन्न मन लाग्ने त्यस्तो थियो है मेरो बानी है तर मैले यो दिनहरूमा वचन पढेँ मैले के कुरा चाहिँ थाहा पाएको जब हामी परमेश्वरको वचनको गहिराइमा जान्छौँ जब हामीले परमेश्वरको वचनलाई हामीले होइन दिन प्रतिदिन अध्ययन गर्न थाल्छौँ भने चाहिँ होइन परमेश्वरको वचनले चाहिँ हामीलाई यत्रो उत्साह दिँदो रहेछ क्या तपाईँको निराशामा पनि परमेश्वरले त्यो उत्साह दिनु हुँदो रहेछ है अनि त्यही भएर वचनमा चाहिँ म तपाईँहरू सबैलाई अनुरोध गर्छु है एकदमै डिसिप्लिनमा बस्दिनु होला एकदमै त्यो वचनलाई एकदमै परमेश्वरले नै बोलिरहनु भइरहेको छ भनेर आदर गरेर त्यो वचन चाहिँ सुनिदिनु होला है किनकि परमेश्वरको वचन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हाम्रो लागि जसरी हामीलाई खाना इम्पोर्टेन्ट छ होइन त्यसरी नै परमेश्वरको वचन पनि हाम्रो आत्मिक जीवनको लागि एकदमै इम्पोर्टेन्ट छ है किनकि जुन के अरे सुखी हुनको लागि चाहिँ साँच्चै नै हामीले परमेश्वरको वचन सुन्न चाहिँ एकदमै जरुरी छ है अनि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो खुट्टाको लागि चाहिँ एउटा बाटो है हाम्रो लागि ज्योति हो है त्यसले चाहिँ हामीलाई के गर्छ त्यो वचनले चाहिँ हामीलाई डिसिप्लिनमा बस्न सिकाउँछ है त्यही भएर तपाईँहरू सबैजना वचनमा चाहिँ एकदमै हल्ला नगरिकन एकअर्कासँग गफ नगरिकन है त्यो तपाईँलाई मात्र मैले मलाई पनि भनेको है अनि सबैजना राम्रोसँगले बसिदिनु होला है एकदमै आदर तरिकाले चाहिँ वचनलाई चाहिँ प्रभुको वचनलाई चाहिँ सुनिदिनु होला अनि यो वचनको भाग चाहिँ म हाम्रो आदरणीय भाउजू है प्रिस्का भाउजूलाई दिन चाहन्छु हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ है सबैजनालाई जय मसीह हजुर हाम्रो प्रभु येशूलाई धन्यवाद भएको होस् उहाँले यो समय दिनुभयो अनि गएको 2 हप्ता चाहिँ हामी जोइन हुन सकेनौँ कारण हाम्रो इन्टरनेटहरू बिग्रेको कारणले अनि यो समय हाम्रो प्रभुलाई महिमा होस् आज त्यस्तो भएन अनि बहिनीलाई पनि धन्यवाद यो समय दिनुभएकोमा अनि हामी सरासर वचनतिर जानेछौँ र आज मैले वचन ल्याएको छु शक्तिको विषयमा हो अनि हामी सबैजनाले पल्टाउन सक्नुहुन्छ फिलिपीको पुस्तक 4 अध्यायलाई सबैजनाले पल्टाउन सक्नुहुन्छ फिलिपीको पुस्तक 4 अध्यायको 13 पदलाई हामीले हेर्नेछौँ यो पद सबैजनाको सजिलोको लागि चाहिँ म पढिदिनेछु फिलिपी 4 अध्यायको 4 पदमा त के छ हामी सबैजनालाई थाहा नै छ है हुन्छ आज चाहिँ हामी 13 लाई हेर्नेछौँ अनि यहाँनिर यसरी लेखिएको छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु आमेन यो चाहिँ पावलले फिलिपीको मण्डलीहरूलाई लेख्नु भएको छ अनि कस्तो अवस्थामा लेख्नु भएको छ भन्दाखेरि चाहिँ फिलिपी पावल चाहिँ रोमको झ्यालखानामा हुँदाखेरि चाहिँ उहाँले लेख्नु भएको कुरा अनि उहाँले भन्दै हुनुहुन्छ त्यो झ्यालखानाको त्यो साङ्लाभित्र बाँधिएको अवस्थामा चाहिँ म प्रभु येशूमा सब कुरा गर्न सक्छु भनेर चाहिँ उहाँले लेख्दै हुनुहुन्छ है अनि यो कुरा चाहिँ अनि हामीले चाहिँ शक्ति यहाँनिर शक्तिको कुरा छ कि जसले मलाई शक्ति दिनुहुन्छ भनेर भन्नुभएको छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनेर पावलले भन्नुभएको छ अनि यो शक्ति चाहिँ हामीले कसरी पाउँछौँ त हामीले आउनुहोस् हामी प्रेरित 1 को 8 पदमा हामीले पाउँछौँ यो शक्तिको विषयमा चाहिँ यहाँनिर प्रेरित 1 को 8 पदमा है 1 को 8 पदमा चाहिँ यसरी लेखिएको छ तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ
आमेन। आमेन। भनेपछि हामीले शक्ति कसरी पाउने रहेछ कि प्रभु यीशुलाई विश्वास गरेपछि जब पवित्र आत्मा हामीमा आउनुहुन्छ अनि हामीले शक्ति पाउने रहेछ है। अनि शक्ति पाउने रहेछ अनि त्यो शक्तिद्वारा चाहिँ हामीले जे पनि सबै कुरा गर्न सक्छौँ भनेर चाहिँ पावलले भन्दै हुनुहुन्छ। अनि के कुरा चाहिँ गर्न सक्छौँ त है। अनि मैले चाहिँ यो वचन जब मैले पढ्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो कि सबै कुरा गर्न सक्दो रहेछ भनेर एकदमै खुसी लाग्यो। अनि सोचेँ कि ओहो हामीले त सबै कुरा गर्न सक्दो रहेछ प्रभुमा भनेर सोच्यौँ है। अनि मैले सोचेको कुराहरू चाहिँ अर्कै छ, फेरि अलिक त्यति त्यो हिसाबले छैन कि प्रभुको वचन अनुसारको चाहिँ रहेनछ कि मेरो सोचाइहरू चाहिँ। अनि मैले चाहिँ सोचेँ कि प्रभु यीशुमा चाहिँ म चाहिँ धनी हुन पनि सक्छु, अनि मैले प्रार्थना गरेर मानिसहरूलाई निको पार्न पनि सक्छु, भूतहरू धपाउन पनि सक्छु, म चाहिँ जे पनि गर्न सक्ने रहेछ भनेर चाहिँ अलिकति त्यो खुसी लाग्यो कि मलाई चाहिँ। अनि के यही नै हो त प्रभु यीशुले चाहनु भएको, प्रभु यीशुले यहाँनिर पावलले भन्नुभएको शक्ति चाहिँ यही नै हो त भनेर मैले यसलाई खोजेँ पनि। अनि फेरि धेरैचोटि दोहोऱ्याइ तेह्राइ पनि पढेँ। अनि त्यसपछि यसको एन्सर चाहिँ मैले पाएँ। उहाँको शक्ति हामीले जब पाउँछौँ नि अनि त्यो चाहिँ नराम्रो गर्नको लागि पाउँदैन रहेछ। हामीले उहाँको शक्ति पाइसकेपछि चाहिँ हामी नराम्रो काम गर्न सक्दैनौँ, हामीले तन्त्र मन्त्र गर्न सक्दैनौँ, अनि जादुगर गर्न सक्दैनौँ होइन, अरूलाई त्यो चमत्कार चिन्हहरू चमत्कार कुराहरू गर्न हामी सक्दैनौँ। इत्यादि कुराहरू छ जुन चाहिँ नराम्रो छ, ती कुराहरू गर्न सक्दैनौँ। तर प्रभु यीशुले चाहिँ आफ्नो शक्ति किन दिनुहुँदो रहेछ भन्दाखेरि चाहिँ राम्रो गर्नको लागि चाहिँ उहाँले शक्ति दिनुहुँदो रहेछ। अनि पावलले भन्नुहुन्छ कि म चाहिँ सब कुरा गर्न सक्छु भन्छ येशूमा। अनि हामी येशूमा भयौँ भनेदेखि चाहिँ जुन पवित्र आत्मा हामीमा हुन्छौँ नि, अनि पवित्र आत्माद्वारा चाहिँ हामीले सबै कुरा गर्न सक्छौँ भनेर भन्नुहुन्छ है। अनि एक नम्बरमा पहिलो नम्बरमा चाहिँ हामीले के गर्न सक्दो रहेछ भन्दाखेरि चाहिँ यो शक्ति अनुसार चाहिँ हामीले के गर्न सक्दो रहेछ भन्दाखेरि चाहिँ 12 पदले, यही 4 को 12 पदले नै हामीलाई बताउँदो रहेछ कि हामीले के चाहिँ गर्न सक्दो रहेछ भनेर। मैले बुझेको थियो अर्कै, तर यहाँनिर बताउनु खोज्नु भएको चाहिँ अर्कै रहेछ है। प्रभुको शक्ति पाइसकेपछि चाहिँ हामीले के गर्न सक्दो रहेछ भनेर, किनकि पावल आफै पनि त्यो अवस्थामा गुज्रिरहेको, अनि उहाँले गरिसकेर चाहिँ उहाँले जब यो वचन चाहिँ तलपट्टि उहाँले लेख्नुभयो है पावलले। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि 12 मा चाहिँ कसरी होचिनु कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। आमेन। जब प्रभु येशूको शक्ति हामीले पाउँछौँ नि, हामी एकदमै ठुला भयङ्कर काम गर्नुको लागि होइन रहेछ, तर प्रभु येशूको शक्ति पाउँछौँ नि, त्यो व्यक्तिले के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो शक्तिद्वारा नै है, प्रभु येशूको शक्तिद्वारा के गर्दो रहेछ त भन्दाखेरि त्यो व्यक्ति होचिन्दो रहेछ, त्यो व्यक्ति आफूले आफूलाई सबैभन्दा तल्लो ठान्दो रहेछ, त्यो व्यक्तिले आफूलाई नम्र बनाउँदो रहेछ है, अरूले भनेको मान्दो रहेछ, आफ्नै कुरामा जिद्दी गर्दैन रहेछ, अनि आफ्नै कुरा मात्रै हुनुपर्छ भनेर पनि भन्दैन रहेछ। त्यो व्यक्ति त्यस्तो हुँदो रहेछ कि त्यो व्यक्ति चाहिँ आफूले आफूलाई नम्र बनाउने, के होचिनु भनेको नम्र भनेर हामीले थाहा गर्छौँ नि होइन। अनि त्यस्तो हुँदो रहेछ है। प्रभु येशूको शक्ति पाउने व्यक्तिहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि त होचेर नम्र हुने, सहन सक्ने, अरूले जे गरे पनि त्यसलाई कहिले पनि प्रति उत्तर नफर्काउने व्यक्ति हुँदो रहेछ है। अनि अर्को नम्बरमा चाहिँ के हुँदो रहेछ, अर्को कुरामा चाहिँ प्रभुमा बढ्ने कुरा छ, बढ्दो रहेछ, प्रभुमा बढ्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, हरेक कुरा गर्न सक्छ होइन, जुन प्रभुमा बढ्ने कुराहरू छ। अनि अर्को कुरा के छ, परिपूर्णतामा होस् र भोक प्यास, त्यो व्यक्तिसँग प्रशस्त सम्पत्ति होस्, खानेकुरा टन्नै होस् अथवा खानेकुरा टन्नै नहोस्, भोकै होस्, केही छैन, त्यस्तो अवस्थामा पनि ऊ चाहिँ के गर्दो रहेछ, सन्तुष्ट बस्दो रहेछ। प्रभुको शक्ति रहेछ यो चाहिँ। अनि यो चाहिँ प्रभुको शक्ति रहेछ होइन। हामीलाई एउटा कुरा के भन्दाखेरि हामीसँग प्रशस्त भयो भने हामी सन्तुष्ट रहन सक्छौँ। हाम्रो घरमा बोराका बोरा चामल छ, ग्यास छ, पैसा छ, भन्ने खान पाएको छ भने हामी सन्तुष्ट रहन सक्छौँ, अवश्य पनि रहन सक्छौँ। तर हामीसँग पैसा छैन, घरमा चामल छैन, ग्यास छैन, केही छैन, बिरामी छ, उपचार गर्ने खर्च छैन, त्यो अवस्थामा सन्तुष्ट रहन सक्छौँ होला त?
तर वचनले पावलले के भन्नुहुन्छ कि म चाहिँ उहाँमा जे पनि गर्न सक्छु भनेपछि त्यो अवस्थामा येशूको शक्ति हामीभित्र छ भनेदेखि चाहिँ हामी जे पनि गर्न सक्छौँ। त्यो अवस्थामा हामी सन्तुष्ट रहनु पनि सक्छौँ, उहाँलाई धन्यवाद चढाउनु पनि सक्छौँ हैन। अनि यो कुरा रहेछ कि पावलले भन्नु खोज्दै हुनुहुन्छ कि म चाहिँ उहाँमा जे पनि गर्न सक्छु। अनि हामीले थाहा पाइहाल्यौँ कि यी सबै गरेर चाहिँ हामी चाहिँ प्रेरित 1:8 भने अनुसार उहाँको गवाई बन्न पनि सक्छौँ कि उहाँको गवाई बनेर चाहिँ हामी चाहे जहाँसुकै जुनसुकै ठाउँमा बसेर पनि अथवा यो देशमा बसेर अथवा विदेशमा बसेर जहाँ गए तापनि हामी उहाँको गवाई बन्न सक्छौँ। आमेन। यो कुराले त्यही भन्दछ, हामीले स्पष्ट रूपले थाहा पाउँछौँ, हामीले आफूले आफूलाई जाँचौँ के म नम्र बन्न सकेको छु, म होचिन सकेको छु, म अर्काको कुरामा अरूले भनेको राम्रो कुरामा सहमत हुन सकेको छु, के म अरूले भनेको मान्छु, के म जस्तो पनि परिस्थितिमा सन्तुष्ट रहन सकेको छु भने अवश्य पनि हामी भित्र परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई शक्ति दिइरहनु भएको छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा जान्दछौँ। तर सकेका छैनौँ, म होचिन जान्दिनँ, मलाई होचिन मन पर्दैन, म ठुलो नै हुनुपर्छ, मैले भने हुनुपर्छ, मै नै ठुलो, मैले बोलेको सत्य, मैले बोलेको नै सबै कुरा राम्रो, म अरूलाई श्रेष्ठ ठान्दिनँ, म आफै नै आफूलाई श्रेष्ठ ठान्छु। एउटा कहानी हो कि के छ नि, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पै हुँ म भन्ने खालको छ। अनि कुनै पनि परिस्थितिमा म सन्तुष्ट बस्न सक्दिनँ भने हामीले जाने हुने रहेछ कि म भित्र पवित्र आत्मा छैन अनि उहाँको शक्तिले मसँग काम गरेको छैन, उहाँको शक्ति मसँग छैन भनेर जाने हुने रहेछ। अनि त्यस्तो व्यक्ति चाहिँ प्रभु येशूको साक्षी हुन सक्दैन रहेछ है। अनि त्यही भएर आज हामीहरू मध्ये कोही हामी यस्तो छौँ, हाम्रो व्यवहारलाई हामी आफैले जाँचेर हेरौँ हैन। किनकि बाइबलले भन्छ कि तिमीहरू आफैले आफैलाई जाँचेर हेर भनेर भन्नुभएको छ। किनकि मैले तपाईँलाई जाँच्नु मिल्दैन, मैले तपाईँहरू कसैलाई पनि यहाँ हुनुभएको कसैलाई पनि मैले जाँच्नु मिल्दैन कि तपाईँ यस्तो उस्तो यस्तो नगर्ने उस्तो नगर्ने फलाना ढिस्काना भनेर भन्नु मिल्दैन। तर म आफूले आफूलाई जाँचेर मैले यस्तो गरेको छैन भन्ने कुरा त मलाई थाहा हुन्छ नि हैन। अनि बाइबलले भन्छ कि आफूलाई जाँचेर हेर तिमी कस्तो छौ भनेर भन्नुहुन्छ है। अनि मलाई थाहा छ तपाईँहरूको बारेमा, तपाईँहरू आफैलाई थाहा छ कि हामी कस्तो छौँ भनेर है। अनि जाँचेर हेरौँ, यदि हामीले यो कुराहरू पाएका छैनौँ भने पनि चिन्ता नगरौँ, किनकि हामी अहिले अनुग्रहको समयमा छौँ। अनि हाम्रो प्रभु यीशुले अहिले नै दण्ड, आज नै उहाँले दण्ड दिइहाल्नुहुन्न। उहाँले चाहिँ एक दिन छ, दण्ड टोकेको दिन छ, त्यो दिन दण्ड पाउने व्यक्तिहरूले हैन। तर त्यो दिन छ, तर आज नै उहाँले दण्ड दिनुहुन्न। तर आज हामीलाई के छ, अनुग्रहको समय छ, उहाँमा फर्किने मौका छ, यी कुराहरू पालन गर्ने, उहाँको आज्ञाहरू पालन गर्ने समय आज पनि हामीहरूसँग छ। अनि यो समय हुँदाखेरि नै हामी उहाँमा भएर उहाँको शक्तिलाई चाहिँ हामीले जानेर उहाँको शक्ति अनुसार चाहिँ हामी जियौँ भने हामी अवश्य पनि बाँच्छौँ, दण्डमा हामी पर्दैनौँ। आमेन। रोमी 1:8 भन्छ हैन, 8:1 कि 1:8 म कन्फ्युज भएँ कि ख्रीष्ट येशूमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेर भन्दछ है। अनि हामी येशूमा भयौँ भने हाम्रो निम्ति दण्ड छैन, तर हामी येशूमा छैनौँ भनेदेखि चाहिँ भयङ्कर दण्ड छ है। अनि हामी चाहिँ उहाँमा रहौँ, उहाँको शक्तिलाई हामी जानौँ, अनि हामी चाहिँ यी कुराहरू गरौँ जो चाहिँ प्रभु यीशुलाई साह्रो मनपर्छ, नम्र हुने कुराहरू हैन। अनि जुनै पनि परिस्थितिमा उहाँलाई धन्यवाद दिने अनि सन्तुष्ट रहन हामीले सिक्यौँ भने उहाँलाई साह्रो मनपर्छ है। प्रभुलाई महिमा होस्। यो वचनको लागि वचन यतिकै यहाँ राख्दछु। अनि हामी वचनको लागि छोटो उहाँलाई हामी धन्यवाद पनि दिनेछौँ। धन्यवाद छ येशू राजालाई यो समय। प्रभु तपाईँ महान हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर जो चाहिँ हामीलाई जुन वचनहरू तपाईँले दिनुभएको छ प्रभु, साँच्चै प्रेरित 1:8 दिनुभएको छ। अनि फिलिपीको 4:13 र 12 दिनुभएको छ। तपाईँ चाहनुहुन्छ कि तपाईँको शक्तिले चाहिँ हामी नचाहिँदो कुराहरू नगरिकन चाहिँ तपाईँको शक्तिमा चाहिँ हामी नम्र भएर होचिएर आफूभन्दा अरूलाई श्रेष्ठ ठानेर अनि सबै परिस्थितिमा सन्तुष्ट रहेर बिना गनगन तपाईँसँग धन्यवादी भएको चाहिँ तपाईँ चाहनुहुन्छ। प्रभु यीशु राजा, हजुरको वचनको लागि धन्यवाद। अनि यति भएर चाहिँ
हामी चाहिँ पृथ्वीको पल्लो छेउसम्म तपाईँको साक्षी भएको तपाईँ चाहनुहुन्छ प्रभु यीशु राजा। हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा, हामीलाई शक्ति दिनुहोस्, हामी तपाईँको शक्तिमा हिँड्न सकौँ प्रभु, तपाईँको वचनमा हामी हिँड्न सकौँ प्रभु। हजुरले सहायता गर्नुहोस्। धन्यवाद हजुरको यो वचनको लागि, जुन वचन चाहिँ जीवित, शक्तिशाली अनि क्रियाशील छ प्रभु। धन्यवाद छ सबै कुराको लागि, येशू प्रभुको नाममा आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। यो समय फेरि पनि बहिनी निर्मलालाई नै दिन चाहन्छु। हुन्छ, प्रिस्का भाउजूलाई धेरै धेरै धन्यवाद है। एकदमै असल वचन दिनुभएको थियो फिलिप्पी 4:13 है। जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँद्वारा चाहिँ हामी सबै कुरा गर्न सक्छौँ है। आज साँच्चै नै परमेश्वरको शक्ति चाहिँ हामीले पायो भने चाहिँ हामी नम्र पनि हुन सक्दो रहेछौँ, हामी होचिन पनि सक्दो रहेछौँ, हामीले दुःखमा पनि के भन्छ अरे शक्ति र सामर्थ्य पाउँदो रहेछौँ है। आज हामीले यो कुराहरू सिकिरहेको थियौँ भने हामी परमेश्वरको साक्षी पनि बन्न सक्दो रहेछ है, हामीले परमेश्वरको यदि शक्ति पायो भने। हुन्छ, भाउजूलाई धेरै धेरै धन्यवाद, एकदमै असल वचन दिनुभयो है। प्रभुले धेरै आशिष गर्नुभएको होस्। आउनुहोस् हामी भाउजूको लागि ताली बजाउनेछौँ। हुन्छ, भाउजूलाई धेरै धेरै धन्यवाद, प्रभुले धेरै आशिष गर्नुभएको होस्। अनि भाउजूको लागि सबैजनाले निरन्तर प्रार्थना गरिदिनुहोस्, अझै परमेश्वरले उहाँलाई त्यो प्रकाशहरू दिनुभएको होस् है, ताकि हामीले अझै पनि त्यो कुराहरू पाउन सकौँ भनेर है। हुन्छ, प्रभुलाई धन्यवाद। अनि त्यस्तै गरिकन विक्रमले यो भाग मागेको छ है, म विक्रमलाई दिन चाहन्छु। हुन्छ, जयमस सबैजनालाई। यो म एउटा सूचना लिएर तपाईँहरूको माझमा आएको छु। जति पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ, हामीले यो वर्ष क्यालेन्डर बनाएको अनुसार प्यारेन्ट्स काउन्सिलिङ प्रोग्राम चाहिँ हाम्रो यो हामीले जुन गर्ने भनेका थियौँ, त्यसको लागि चाहिँ जतिजना पनि अभिभावक हुनुहुन्छ, मैले यहाँ देखिरहेको हाम्रो रमा, हाम्रो सुनिता, अनि हाम्रो प्रिस्का भाउजू, विकास दाई, जतिजना पनि अभिभावक हुनुहुन्छ, हाम्रो बच्चाहरूलाई हामीले कसरी प्रभुमा हुर्काउने, कसरी कुन शिक्षा दिने, कसरी कस्तो व्यवहारद्वारा उनीहरूलाई हुर्काउने भन्ने कुराहरूको क्लास हुन्छ। क्लास भन्दा नि त्यो पहिला हामी एउटा सानो छलफल गर्नेछौँ र त्यसपछि हाम्रो क्लास चाहिँ हामीले शिक्षकहरू खोजिरहेका छौँ। एकदमै राम्रो शिक्षकहरू हामीले खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अनि हाम्रो यता शिला आन्टी अनि हाम्रो जिना दिदी आउनु परिहाल्यो। तपाईँहरू भोलि चर्चमा तपाईँहरू दिउँसो 2 बजे तपाईँहरू आइदिनु होला। अनि जतिजना पनि यहाँ जोडिनु भएको छैन, जसरी हाम्रो सङ्गीता परी दिदी अनि रमिला दिदी, तपाईँहरू 2 बजे आइदिनु होला है। 2 बजे तपाईँहरू आइदिनु होला। हुन्छ, तपाईँहरूलाई धन्यवाद। यो समय म फेरि निर्मलालाई। हुन्छ, विक्रमलाई धन्यवाद। हुन्छ, अब हामी अन्तिममा आइसकेका छौँ अनि यो अन्तिमको प्रार्थना गर्नको लागि चाहिँ म हाम्रो आदरणीय गुरुबालाई अनुरोध गर्दछु अनि सबै भागमा उहाँलाई दिन चाहन्छु। उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ है। सबैलाई जय मसीह। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। अब हामी अन्तिम प्रार्थना गर्न गइरहेका छौँ। हाम्रो विकासजी कहाँ हुनुहुन्छ? एउटा प्रार्थनाको विषय तपाईँलाई दिनु पर्यो। दमकमा हाम्रो बिरामीहरू छ। पास्टर कुमार, उसको आमाको नाम सन्मान तामाङ हो। उसको लागि, दिपेन्द्र राईको लागि, सुस्मिताको लागि, निशाको लागि, अनिलको लागि सबैले प्रार्थना गरिदिउँ। अहिले नै प्रार्थना गरिदिउँ, प्रभुको हातमा राखिदिउँ, प्रभुले चङ्गाइदिनुहुन्छ। हाम्रो दिपेन्द्र भाइ डाँडाजुङ्गीको हो, दिपेन्द्र देवन, उसको लागि। र अर्को एउटा पथरीमा एकजना भाइको घोपा क्याम्पमा जाँदैछ, उसको यहाँ अपरेसन गर्नुपर्ने, खर्च पानी जुटोस् भनेर प्रार्थना गरिदिनु भनेको छ। प्रार्थना गरिदिनु होला। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ र प्रभुले सिकाएको प्रार्थना गरेर आशीको प्रार्थना गरेर छुट्नेछौँ। आउनुहोस् सबैजना मिलेर प्रार्थना गरौँ। महान जीवित दयालु परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी आजको वचनको लागि। तपाईँ प्रभुलाई धन्यवाद। फिलिपी 4:12-13बाट बोल्नुभयो, धन्यवाद। रोमी 8:1बाट बोल्नुभयो, धन्यवाद। प्रेरित 1:8बाट बोल्नुभयो, तपाईँलाई धन्यवाद।
आजको वचनले हामीलाई धेरै कुरा सिकाएको छ प्रभु। हामी त्यही अनुसार जीवन जिउनलाई तपाईँ प्रभुले अगुवाई गरिबक्सियोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यसरी हामी दमकमा भएका तपाईँका छोराछोरीको लागि हामी चङ्गाइको लागि प्रार्थना गर्छौँ। पास्टर कुमार तामाङमाथि चङ्गा छुटकारा बोल्छौँ। उनको आमा सन्माया तामाङमाथि चङ्गा छुटकारा बोल्दछौँ। निशामाथि चङ्गा छुटकारा बोल्दछौँ। अनिलमाथि चङ्गाई, दिपामाथि चङ्गाई छुटकारा दिनुहोस्। सुस्मितामाथि चङ्गाई छुटकारा दिनुहोस्। दिपेन्द्र भाइमाथि चङ्गाई छुटकारा दिइबक्स्यो प्रभु। तपाईँलाई धन्यवाद। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। आज तपाईँको गवाई बन्नुपर्ने छोराछोरी यो कोभिडको कारणले भएको छ। कोभिडको आज तल हामी यसुको नाममा इन्कार गर्दछौँ। यो देशबाट हटिजा। अहिले देशमा भएको बाढी पहिरोहरू सबै हामी तपाईँको हातमा दिन्छौँ प्रभु। सङ्कटको बेला तपाईँ प्रभुसँग पुकारा गर्दछौँ प्रभु। तपाईँको निगाह कृपा देशमा रहेको होस्। उच्चमा उदा भएको व्यक्तिहरूसँग तपाईँ हुनुहोस्। हाम्रो मण्डली परिवारसँग तपाईँ हुनुभएको छ। तपाईँलाई धन्यवाद प्रभु। सबै दुर्लभ परिस्थितिमा तपाईँले पूर्ण गर्नुभएकोमा तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो बालक, वृद्ध, युवा, जवान, जवानी, वयस सबै तपाईँको हातमा दिन्छौँ। कसैलाई पनि रोग गरे हामीले नछुएको होस्। सबैको नानीहरूमा पढाइमा लेखाइमा ज्ञान बुद्धि समस्या दिनुहोस् प्रभु। येशूको नाममा प्रार्थना गर्दछौँ। मण्डली परिवारमा तपाईँको निगाह कृपा रहेको होस्। धन्यवाद छ प्रभु। यो लकडाउन र अब खुलेको होस्। तपाईँको महिमा गर्नलाई सबै सङ्गतिहरू खुल्नु सकेको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा महिमा तपाईँलाई दिई सबै धन्यवाद बिन्ती प्रार्थना छ येशू प्रभुको नाममा। आमेन। विकासजी Sorry, I'm
परमेश्वर पिताको प्रेम, पुत्र प्रभु यीशु ख्रीष्टको ठुलो अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हाम्रो रेवपिन्ची परिवार जुम सेवा मार्फत पनि सदा सर्वदा हात्ती घोडा मण्डल लगायत रेवपिन्ची परिवार सबै ठाउँमा आजदेखि उसो एकको जीवन सदा सर्वदा भइरहोस् येशू प्रभुको नाउँमा आमेन। सबैलाई जय मसीह। जय मसीह। जय मसीह सबैजनालाई। जय मसीह। जय मसीह। जय मसीह। जय मसीह। मामा जय मसीह। जय मसीह। तल पछि तपाईको अनुहारै देन। जय मसीह सबैजनालाई। मलाको मम्मीलाई नि जय मसीह। जय मसीह मेरा पनि सबै मेरा परिवार सबैजनालाई जय मसीह। हालेलुया। जय मसीह सबै